guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so definitely make sure to subscribe and like this video for more vlogs like these. As you guys can see, आज मैले चाहिँ कपालमा हल्का तेल लाएर चपक्क गरेर पछाडी बाँधेको छु. And my makeup for today is like red lips अनि winged eyeliner Korean style मा र I'm loving today's look. कहिले काहीँ कपाल यसरी पछाडी बाँध्दा पनि एकदम hassle free अनि आनन्दको फिलिङ आउँदो रहेछ. So yeah, I'm gonna do this hairstyle for today अनि yeah, love it. र आजको दिन guys, it is so gloomy. I'm not even kidding. It is kind of depressing, I'm telling you. किनभने एक हप्ता जस्तो भएको थियो, एकदमै राम्रो वेदर भइरहेको थियो र suddenly आज चाहिँ it's like really bad, guys. Not loving it. For my breakfast, I'm gonna eat some banana. किनभने look at this. एकदमै last stage मा आइसकेको छ मेरो banana चाहिँ. So I'm gonna eat this for breakfast. So मैले guys हिजो चाहिँ मेरो मुलालाई यसरी लामो गरेर काटेर चाहिँ नुन छर्केर यसरी राखेको थिएँ. So रातभरि यसरी राखेपछि चाहिँ यसको पानी निस्किन्छ र भोलिपल्ट चाहिँ which is आज मैले चाहिँ यसलाई मजाले घाममा सुकाएर मुलाको अचार बनाउने प्लान गरेको थिएँ guys. And it is so sad cause आजको दिन चाहिँ it is really gloomy and एक थोपा नि घाम लागेको छैन. So it is a boo-boo, guys. I know मैले प्लान गरे अनुसार चाहिँ भएन, तर you know what, it doesn't matter. घाममा सुकाएर गरे भने चाहिँ अलि राम्रो बन्छ, तर यसरी पनि it works, हैन? So now I'm gonna make my मुलाको अचार. यो पानीलाई चाहिँ मजाले अचारेर निकाल्छु अनि I will prepare my मुलाको अचार. र guys, if you guys want to see my recipe for मुलाको अचार or गोबीको अचार or बन्दाको अचार, I will leave it down in the description bar below for you guys. It is really simple to make अचार and you guys need to try this. Especially summer time मा चाहिँ is the best to make मुलाको अचार. घाममा सुकाएर बनायो भने झन् बेस्ट हुन्छ, तर नसुकाइकन बनाए पनि it works. र आज चाहिँ नसुकाइकन नै बन्नेवाला छ मेरो मुलाको अचार. So yeah, मुला चाहिँ मैले निचारेर भ्याइसके and check this out. कति धेरै यो मुलाको पानी निस्केको छ. अचार बनाउन मन छ भने यसरी बनाउँदा नि हुन्छ. लिक्विडहरु हल्का भने नि कम हुन्छ. र गाइस, मैले मेरो ओभन पनि प्रिहिट गर्दै छु साथसाथै, र यो छास्यु सस युज गरेर चाहिँ म यो चिकन को छास्यु बनाउन जाँदै छु. यो चाहिँ चाइनिज BBQ marinade sauce हो. कहिले पनि चिकन सँग बनाएको छैन र I hope this will taste good. हिजो राति नै मैले पुरा म्यारिनेट गरेर चाहिँ रेडी गरेर राखिसकेको छु र यसलाई अब हल्का मिक्स गर्ने हो अनि ओभनमा हालेर बनाउने हो. र यो बनाउँदै छु आज लन्चको लागि. मैले भर्खरै मेरो चिकन हालेको छु and it looks so delicious. मेरो मुखबाट नै थुकाइसक्यो. I hope this will come out yummy. So guys, मैले मेरो अचारमा चाहिँ सबै हाल्नु पर्ने कुराहरु हालिसकेको छु and it looks so good and spicy. Yes, I'm really excited for this. र अब चाहिँ यसलाई चाहिँ जारमा हाल्नु हो. I've got my jar ready over here. Wow, दामी पिरो भएको छ. Really excited for this. हल्का नुन लागेको छैन, त्यही भएर नुन हाल्दै छु. र यसलाई one last mix दिन पर्यो. मोलेको अचार with दाल, भात, मासु. Oh my god, I can't wait, guys. ल, यसमा चाहिँ मैले मज्जाले तेल, खोर्सानी र अरु मरमसलाहरु हालिसके. Check this out. यस्तो दामी देखेछ है. अब यसलाई चाहिँ जारमा हालौँ है. Oops. Check this out. अब चाहिँ क्विकली हात धोइहाल्छु है. So guys, मैले भर्खरै हात धोएँ. अब यो क्लिङ पेपरले चाहिँ यसलाई यसरी लगाइदिने.
ढक्कन बन्द गर्ने अब चाहिँ एकचोटी यो फ्लिङ पेपरले गर्नुपर्छ ल मेरो अचार चाहिँ मैले बनाइसके हेर्दा हेर्दै र यसलाई मैले फ्लिङ पेपरले र्याप किन गरेको भने यसमा चाहिँ हावा नछिरोस् भनेर र या अब चाहिँ यसलाई कहाँ राख्ने हो भने झ्यालको साइडमा राख्ने हो यसरी घाम त लागेको छैन आज तर डेफिनेटली भोलि पर्सितिर लाग्छ सो यसरी राखिदिने हो अनि फ्यु डेजमा मेरो अचार चाहिँ रेडी हुन्छ सो फर लन्च मैले चाहिँ भर्खरै मेरो भात बसाले मेरो मिनी राइस कुकरमा र आज चाहिँ फर छास्यु आम मेकिङ पाक्चोइ हैन खास अर्कै साग युज गर्छ चाइनिज साग बट आई हेभ दिस वान त्यही भएर युज गर्न लाग्यो एज लङ एज साग छ भने इट विल डु आई गेस तर हङकङमा चाहिँ बेच्दाखेरि चाहिँ चोइसम साग दिन्छ कि क्या हो यो चाहिँ पाक्चोइ हो बट या दिस विल डु सो मेरो साग चाहिँ मैले काटिसकेको छु यसरी सो अहिले चाहिँ मैले यो मेरो साग भुट्दैछु यसमा चाहिँ मैले खासै केही पनि हाल्दिनँ जस्ट हल्का नुन अनि डार्क सोया सस द्याट्स इट अब तेल त भइहाल्यो हैन अरू चाहिँ केही पनि हाल्दिनँ एकदम सिम्पल वेमा पकाउँछु सो मेरो साग चाहिँ रेडी भइसकेको छ र मेरो अलार्म पनि बजिरहेको छ अब यसलाई अफ गरिदिउँ यो फर्काउने बेला भयो त्यही भएर अलार्म बजेको हो अब यो सस लगाएर फेरि यसलाई पाक्न दिने हो looks so good already guys र गाइज लेट मी टेल यु अ स्टोरी है मलाई चाहिँ छासु पान चाहिँ एकदमै मन पर्छ बीबीक्यू पोर्क विथ राइस हैन म चाहिँ हङकङ गएको थिएँ एकचोटि र मेरो छासु पान एकदम फेभरेट भएको हुनाले चाहिँ मैले स्ट्रेट 7 days you know straight 7 दिनै छासु पान खाइदिएको थिएँ and oh my god it was so good हैन फर्स्ट 5 days सम्म चाहिँ it was really delicious किनभने यहाँ पाउँदैन पाए पनि चाइना टाउनतिर पाउँछ which is really far away from where I live so म चाहिँ हङकङ जाँदा चाहिँ I thought I will eat छासु पान every single day त्यही भएर मैले 7 दिनसम्म खाएको थिएँ and oh my god 8th day मा चाहिँ मलाई त्यो छासु पानको शपको बाटोतिर जाँदा नि मलाई चाहिँ वक वक आउन लाग्थ्यो के किनभने मैले त्यति साह्रो छासु पान खाएको थिएँ सो त्यसपछि चाहिँ मैले एकदमै धेरै पछि अहिले रिसेन्टली बनाउँदै हो घरमा नै छासु पान किनेर चाहिँ खाएको छैन obviously चाइना टाउनबाट तर अस्ति भर्खर पोर्कको बनाएर खाएको थिएँ अन्त दिदीहरुसँग मिलेर र आज चाहिँ चिकनको बनाउँदै हो and I'm really excited for it guys तपाईको फेभरेट चाइनिज फुड चाहिँ के हो लेट मी नो इन द कमेन्ट्स डाउन बिलो मेरो चाहिँ छासु पान हो obviously पोर्कको अनि त्यसपछि छोनफान ओ माय गॉड छोनफान पनि एकदम मिठो हुन्छ राइस केकले बनेको हो त्यसमा चाहिँ पिनट सस सोया सस अनि स्वीट ससहरु हालेर मिक्स गरेर बनाएको हुन्छ and it is so good तपाईहरुलाई यदि चाइनिज फुड ट्राई गर्न मन लागेको छ भने चाहिँ डेफिनेटली ट्राई छासु पान छोनफान अनि सिउमाई पनि एकदम मिठो हुन्छ सिउमाई भनेको चाहिँ लाइक येलो कलरको हुन्छ अनि भित्र चाहिँ पोर्क मिट हुन्छ त्यसलाई चाहिँ ओसिनेर खाने हो हटपटमा हालेर खाँदा नि हुन्छ नुडल्ससँग खाँदा नि हुन्छ इट इज सो गुड डेफिनेटली ट्राई मैले जुन जुन फुडहरु मेन्सन गरेको छु र या गाइज आई विल कन्टिन्यू कुकिङ एन्ड लास्टमा चाहिँ कस्तो बन्यो आई विल शो यु है सो गाइज मेरो खाना चाहिँ तयार छ हैन आजको लन्च र एज यु गाइज क्यान सी इट लुक्स सो गुड मैले यो गार्लिक र स्प्रिङ ओनियनको सस माथि राखेको छु भात यसरी बटुकोले घोप्टाएर हालेको छु अनि त्यसपछि यो चाहिँ साग भइहाल्यो अनि यो चाहिँ मेरो छास्यु चिकन वाला लेट मी ट्राई है त It's so good guys. I wish you guys were here. Try गर्न पाउँथ्यो नि त मैसँग हैन एक गास खाएर देखाउँछु अनि त्यसपछि I will eat my food. So good guys. मैले चाहिँ भात खाएर भ्याएँ and it was really delicious हैन अनि I highly recommend you to make
your own chasu fan at home using that store-bought sauce, chasu sauce. Ra त्यही नै हो. It was really good. Just wanted to let you know. अहिले चाहिँ म जेमी अनि निकी को चाहिँ vlog हेर्दै बसिरहेको. So guys, remember मैले अस्ति भर्खरै एउटा नयाँ ट्राइपोड किनेको थिएँ सेतो कलरको Manfrotto को. र here's an update. It is kind of disappointing. मैले चाहिँ यो एक्सपेक्ट गरेको नै थिएन, but yeah, here's my update. सबै कुरा चाहिँ राम्रो छ. I really like the quality, you know, how it's made and stuff like that. You know, एकदमै हेर्दाखेरि चाहिँ it is really nice. But the thing is, यो white color को चाहिँ के हुँदो रहेछ भने stain हुँदो रहेछ. Check this out. हिजो चाहिँ मैले कुकिङ गरेको थिएँ अनि त्यसपछि मैले obviously I'm a Nepali, you all know, हैन, भात खाएपछि चाहिँ हातमा बेसार लाग्छ. मैले चाहिँ हातले हान्छु, त्यही भएर हात साथ धोएर मैले जब यो क्यामेरा होल्ड गरे, it was like this. सबै स्टेन लागिएको छ येलो कलरको and it looks so ugly. मैले चाहिँ सोचेको थिएँ कि you know आइफोनहरु जस्तै हुन्छ होला यो Manfrotto को मटेरियल, यु नो आइफोन को कस्तो हुन्छ, अब व्हाइट कलर को भए पनि स्टेन हुँदैन नि त, obviously त्यस्तै हुन्छ भन्ने सोचेथे. तर the quality of this plastic is not good at all, हैन. हेर्दाखेरि एकदम steady अनि nicely made छ, हैन, but it is staining a lot. As you guys can see, पहेँलो भएको छ and I'm really disappointed. I really want to get a refund and get a black one. तर the thing is, म चाहिँ एकदमै बेउरा नभएको छ मेरो बानी बेउरा चाहिँ. मैले चाहिँ त्यो खोस्टाहरु नै फाल्दिसके and I don't think they will accept it without the outer cover and the booklets and stuff like that. तिनीहरुले चाहिँ मलाई रिटर्न को प्रिन्ट पेपर त पठाएको छ, तर obviously I have to send this. र यो यतिकै पठाउँदा चाहिँ I think they will reject my offer and won't give me a refund. तर I really want to change this, guys. I want a black one now. White one looks really pretty, I'm not joking. तर the thing is, यस्तो पहेँलो दागै दाग भएको चीज is really ugly while vlogging. And I don't like it, guys. So that's my update about the Manfrotto tripod. If you guys need a mini tripod, definitely get Manfrotto ko, but don't get the white color one cause stain on the razor, as you guys can see. So guys, aajko lai yati nai. Thank you so much for watching my vlogs and my videos. You guys are the best. So definitely make sure to like, comment, share and subscribe for more, and also hit the notification bell. And I will see you guys very soon.